दर्शक महानुभावहरु नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल जेठ 10 गते बुधबार, इस्वी सम्वत 2023 मे 24 तारिक। सदाको दिन जस्तै स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्यूज अपडेटका लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। अनुसन्धानमा बादल थापा, प्रेम राई र राजेश बज्राचार्यको नाम लिइयो। आरजु र खाडबारीमा मौन। केशव दुलालको बयान। केपी ओलीका प्रमुख स्वकीय सचिवलाई बालुवाटारमै 1 करोड दिएको थिए। टोपबहादुर रायमाझीको बयान। गृह मन्त्रालयभित्रै लेनदेनको विवादमा झगडा भएको थियो। बालकृष्ण खाँडको बयान। नक्कली शरणार्थी बनाउने काम ठिक होइन, मैले सोच्न पनि सक्दिन। हज समितिका अध्यक्षको बयान। सन्देश शर्मालाई गाडी दिएको हुँ। तत्कालीन गृह सचिव पाण्डेको बयान। सूचनाका लागि गृहसँग सम्पर्क गरे। इन्सपेक्टरलाई ठक्कर दिने गाडी चालकबाट 10 लाख लिएर चलाइयो। अभद्र व्यवहारमा मुद्दा। तालिबानले खुट्टा लग्यो, आत्मविश्वासले कीर्तिमान दियो। माओवादी केन्द्रलाई कांग्रेसको पत्र। सरकारलाई दिएको समर्थन फिर्ता लिनुहोस्। तोडफोडबाट पुनः गाउँपालिकामा 3 करोडको क्षति। केपी ओलीले भने एमालेमाथि उडारको बथाल्ने जस्तो आक्रमण भयो। भारतलाई चुरेको ढुङ्गा गिट्टी बालुवा बेच्न राष्ट्रिय सहमति। कीर्तिमानी आरोही हरिलाई विमानस्थलमा मन्त्रीकै स्वागत। 74 जिल्लामा संगठन पुर्यायो राष्ट्रिय स्वतन्त्र पार्टीले। जिल्लामा कार्यालय नराख्ने, खुला स्थानमा आगो बाल्नेलाई महानगरले तिरायो 5000 रुपैयाँ जरिवाना। छायाङ्कन अन्यलबीच अनमोल केसीको प्रष्टीकरण। सुरुमा घरको फिल्म, त्यसपछि अरू। यात्रुले हवाई जहाजको सिट छेउमै पिसाब फेरे, त्यसपछि दिइयो कडा सजाय। कीर्तिमानी आरोही हरिलाई प्रधानमन्त्रीले दिए बधाई। भेट्न आएकाहरूलाई शेरबहादुर देउवाले भने बालकृष्ण खाडबारीमा धेरै चिन्ता नलिनुहोस्, लिपुलेक लिम्पियाद्वारा र कालापानी नेपाली भूमि हो भन्नेमा सरकार प्रष्ट छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। आइजिपी कुँवरमाथि पनि छानबिन आवश्यक। टोपबहादुर रायमाझीको बयान। छोरा पक्राउ परेपछि मन बिग्रिएकाले सम्पर्कविहीन भएको हुँ। असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने सरकारको निर्णय। म जस्तो प्रधानमन्त्री सितिमिति भेटिँदैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अनुमति। विश्वकप छनौटअघि नेपालले 2 टिमसँग वार्म अप खेल खेल्ने। सानु भण्डारीको बयान। मलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै इन्द्रजितले ठगे। टोपबहादुर रायमाझीको बयान। छोरालाई हत्कडी लगाएपछि मलाई पनि लगाउँछ भनेर भागे। केशव दुलालको बयान। नक्कली भुटानी शरणार्थी प्रकरणमा म आफै पीडित हुँ। टेक नारायण पाण्डेको बयान। सचिवालय मार्फत केशव दुलाल र मन्त्री खाँडबीच सीधा सम्पर्क भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति के भन्छन् नेताहरू, यसबारे महत्त्वपूर्ण जानकारी। विश्व बैंकबाट $120 मिलियन ऋण स्वीकार गर्ने मन्त्री परिषद बैठकको निर्णय। शरणार्थी प्रकरण आज अभियोजन दर्ता गर्ने अन्तिम तयारीमा सरकारी वकिलको कार्यालय। अस्पतालबाट सडकसम्म पुग्यो नर्स र गाविनाबीचको विवाद। पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा हुने प्रयत्न नगर्न रघुजी पन्तको चेतावनी। कानुनी कटघरामा सरकार रेशमलाई छुटाउने चोर बाटो। सन्देश शर्माको स्वीकार। आरजु र मन्जुको नाम लिएको अडियो मेरै हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकालाई कारबाही गर्न शरणार्थीको माग। विद्यार्थी बेहोस हुन थालेपछि विद्यालय बन्द। रवि लामी छानेको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। अब सुन्नुहोस् पुरा समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केशव प्रसाद दुलालले आफूले 2076 असारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई 1 करोड रुपैयाँ दिएको बयान दिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाएर ठगी गरेको प्रकरणमा पक्राउ परेका दुलालले जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी अधिकारीसँगको बयानमा बज्राचार्यलाई बालुवाटारमै गई 1 करोड रुपैयाँ बुझाएको बयान दिएका हुन्। दुलालले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको मन्त्री क्वार्टर पुल्चोकमै पुगेर 3 करोड रुपैयाँ दिएको। बादलका छोरालाई 2076 मा 1 करोड रुपैयाँ दिएको। तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई इन्द्रजित राई मार्फत गृह मन्त्रालयका सचिवको कार्यकक्षमा 2076 असारमा 3 करोड रुपैयाँ दिएको बयान दिएका छन्। दुलालले आफ्नो बयानमा तत्कालीन प्रधानमन्त्री केपी ओलीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति साक्य र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर साकेका स्वकीय सचिव राजेश्वर स्थापितलाई मन्त्री क्वार्टरमा 1 करोड रुपैयाँ दिएको पनि बयान दिएका छन्। प्रहरीले लिएको बयानका क्रममा सुरुमा केशव प्रसाद दुलालले इन्कारी बयान दिएका छन्, तर थप बयानका क्रममा उनले रकम दिएको बताएका छन्।
पूर्व प्रधानमन्त्री एवं एमाले सांसद टोप बहादुर रायमाझीले नक्कली शरणार्थी प्रकरणमा संलग्नहरूबीचको लेनदेनका क्रममा गृह मन्त्रालयभित्रै विवाद भएको दावी गरेका छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले आफू काम विशेषले गृह मन्त्रालयमा जाँदा लेनदेनको विवाद प्रत्यक्ष रूपमा सुनेको दावी गरेका छन्। काम विशेषले गृह मन्त्रालय गएको बखत स्वकीय सचिवको कार्यालयमा बसिरहेको अवस्थामा इन्द्रजित राईको कार्यकक्षमा छलफल हुँदा ठूलो स्वरमा आवाज आएको हुँदा म पनि कार्यकक्षमा छिरेँ। 16 पुस 2077 को घटना भन्दै उनले बयानमा खुलाएका छन्। त्यहाँ जाँदा इन्द्रजित राई, सानु भण्डारी र केशव प्रसाद दुलाल बीच लेनदेन सम्बन्धी विवाद भएको सुनेको हुँ। कार्यकक्षबाट बाहिर निस्केपछि आफूले सानु भण्डारी र केशव प्रसाद दुलाललाई डुप्लिकेट नक्कली काम त गरेका छैनौ भनेर सोधेको उनको दावी छ। त्यसक्रममा उनीहरूले भुटानी शरणार्थीको मामिलामा काम गरेको स्वीकारेका छन्। उनीहरूको भनाइ उद्धृत गर्दै रायमाझीले बयानमा भनेका छन्, हामी पूर्वका मानिस हौं, शरणार्थीका लागि पनि हामीले डुप्लिकेट काम गर्छौं होला र भनी प्रति प्रश्न गरेका थिए। उनले भुटानी शरणार्थीको विषयमा कार्यदल बन्नुअघि नै आफूलाई जानकारी भएको स्वीकार गरेका छन्। त्यसैगरी मेरो छोरा पक्राउ परि हत्कडी लगाएको खबर सुनेकाले आफूलाई पनि पक्राउ गरी हत्कडी लगाउँछन् भन्ने लागेकाले मन बिग्रिएको हुँदा केही समयावधि सम्पर्कविहीन भएको थिए। सोही क्रममा प्रहरीले खोजतलास गर्ने क्रममा पक्राउ परेको हो, कदम रोकिएको मात्र हो, आफै सम्पर्कमा आउने क्रममा थिए भन्दै रायमाझीले बताएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो कार्यकालमा मन्त्रालयबाट प्रतिवेदन फेरबदल भएको काममा आफू संलग्न नभएको जिकिर गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा प्रहरीलाई बयान दिने क्रममा उनले कतिपय अधिकार प्रत्यायोजन गरिएको भन्दै अभिलेख राख्ने जिम्मेवारी प्रशासनिक प्रकृतिको हुने भनी सचिवलाई त्यसबारेमा बुझ्न आग्रह गरेका हुन्। मन्त्रीले आफ्ना केही अधिकार सचिवलाई समेत प्रत्यायोजन गरेको हुन्छ, तसर्थ मन्त्रालयको अभिलेखहरूको सुरक्षा गर्ने जिम्मेवारी समेत तोकिएको छ। उनको बयान उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो, एउटा प्रतिवेदनको एउटै विषयमा फरक बेहोरा हुन सक्दैन। मन्त्रालयको कागजपत्र, प्रतिवेदन, सम्झौता लगायत विभिन्न अभिलेख राख्ने निकाय छुट्याइएको हुन्छ। यो मन्त्रालयको प्रशासनिक जिम्मेवारी हो। उनले आफूले भुटानी शरणार्थीहरूलाई मानवीय रूपमा निकै सहयोग गरेको दावी गर्दै नक्कली शरणार्थी प्रकरणमा आफू संलग्न नभएको जिकिर समेत गरेका छन्। पक्राउ पर्नुअघि नै मोबाइल सिट फर्म्याट गरेका उनले बयानका क्रममा त्यसबारेमा कुनै पनि जानकारी नभएको जिकिर गरेका हुन्। यानि कि नक्कली शरणार्थी बनाउने काम ठिक होइन, मैले यसबारेमा सोच्न पनि सक्दिन भन्दै बालकृष्ण खाँडले आफ्नो बयानमा भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको टिप्पणी गरेका छन्। आज ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित एमाले जनसंगठनहरूको पदाधिकारी भेलामा उनले सरकारले विदेशीसँग एउटा कुरा र संसदमा अर्कै कुरा गर्ने गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। अहिलेको सरकारको कुरा गरेर म समय खर्च गर्न चाहन्न, विदेशीहरूसँग अस्ति भन्दा एउटा कुरा गरेको छ। ओलीले भने पार्लियामेन्टमा राम्रो छ भनिएको छ, अब बजेट सरकारले कसरी ल्याउँछ, अनौठो स्थिति छ, बजेट कसरी ल्याउँछ, बजेट बनाउन गाह्रो छ, किनभने सरकार चलाउने खर्च सरकारसँग नै छैन भन्दै केपी ओलीले दावी गरेका छन्। घोषणा अनुसार काम भए अबको 1 वर्षभित्र नेपाल सरकारले भारतसँग ढुङ्गा गिट्टी बालुवाको निकासीका लागि बजार खोज्नेछ र भारतका सीमावर्ती क्षेत्रका सडक, रेल, विमानस्थल स्थित विभिन्न निर्माणाधीन ठूला परियोजनाका लागि नेपालका नदी र पहाडबाट ढुङ्गा गिट्टी र बालुवा निजी कम्पनीहरू मार्फत निकालेर दैनिक 100 गाडी भारततर्फ निकासी हुनेछन्। यस्तो भयो भने नेपालको खोला, नाला, पहाड, चुरी क्षेत्र र तराई मधेस स्थित टिप्पर दौडिने सडक मार्गको अवस्था के होला, यसबारेमा भने ठूलो प्रश्न छ। भारतलाई चुरीको ढुङ्गा गिट्टी बालुवा बेच्ने राष्ट्रिय सहमति भएको छ। यसबाट अहिले जनता भने आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, एउटा गतिलो जवाफ हो। 22 जेठ 2078 मा बजेट मार्फत केपी शर्मा ओली नेतृत्वको सरकारले व्यापार घाटा कम गर्न ढुङ्गा गिट्टी र बालुवा निकासी गर्ने घोषणा गरेपछि तत्कालीन प्रतिपक्ष हालको सत्तारूढ गठबन्धनले जारी गरेको विज्ञप्तिको अंश छ। ढुङ्गा, बालुवा र गिट्टीको निकासी गर्न, चुरे क्षेत्र लगायतको उत्खनन गर्न दिने घोषणा नेपालको तराई क्षेत्रलाई मरुभूमिकरण गर्ने र त्यहाँका बासिन्दाहरूलाई बाढी, डुबान र पानीको स्रोत सुक्ने समस्यामा पार्दै जनजीवनलाई नै जोखिमयुक्त बनाउने राष्ट्रघाती र जनघाती घोषणा हो भन्दै विज्ञप्तिमा भनिएको थियो। अहिले सत्ता गठबन्धन फेरिएको छ। नेकपा एमाले प्रतिपक्षमा छ र कांग्रेस, माओवादी सत्ता नेतृत्वमा छन्। तर ढुङ्गा गिट्टी बालुवा निर्यात गर्ने सत्ताधारीको योजना अहिले पनि फेरिएको छैन, बरु त्यसमा जनता भुलाउने शब्दजाल भनी फेरिएका छन्। दर्शक महानुभावहरू, भारतलाई चुरेको ढुङ्गा गिट्टी बालुवा बेच्ने राष्ट्रिय सहमति भइसकेपछि नेपालका ढुङ्गा गिट्टी बालुवा सबै भारतमा जानेछन् र त्यसपछि नेपालको अवस्था के होला हामी सबैले अनुमान गर्न सक्छौं। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन पनि नबिर्सनु होला र साथमा यसबारेमा हामी सबै मिलेर सरकारलाई दबाब दिन जरुरी छ। हाम्रो सम्पत्तिलाई, हाम्रो पर्यावरणलाई बचाउनु हाम्रो धर्म हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संगठन विस्तार गरी 74 जिल्लामै पुर्याएको छ। डोल्पा, हुम्ला र पश्चिम रुकुमका गरी 3 जिल्लामा संगठन विस्तार हुन बाँकी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। पार्टी संरचनालाई छिटो छरितो बनाउने उद्देश्यले सानो आकारको समिति बनाउने गरिएको रासोपाको दाबी छ। 3 तहको सरकार संरचनासँग मिल्ने गरी पालिका, प्रदेश र केन्द्र गरी मूल रूपमा 3वटा पार्टी संरचना हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। पालिकामा संरचना अन्तर्गत वडा समिति र प्रदेश अन्तर्गत जिल्ला एवं संघको निर्वाचन क्षेत्र समिति बनाउने गरिएको छ। पार्टी संरचनामा आधार तह वडा समिति रहेको छ भने केन्द्रीय समिति सबैभन्दा माथिल्लो संरचना छ। वडा र पालिकामा 11 संसदीय निर्वाचन क्षेत्रमा 5, जिल्लामा 2, प्रदेशमा 50, केन्द्रमा 121 जना सदस्य रहेको समिति हुने व्यवस्था समेत गरिएको छ भने केन्द्रीय सदस्यमा हाल 39 जना रहेका छन्। यद्यपि 74 जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले संगठन पुर्याएको छ भने जिल्लामा कार्यालय नराख्ने समेत निर्णय गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व गृहमन्त्री बालकृष्ण खाँड पैसामा बिक्ने व्यक्ति नभएको बताएका छन्। आफूलाई भेट्न आएका कांग्रेसका नेता तथा कार्यकर्ताको एक टोलीलाई सभापति शेरबहादुर देउवाले खाँडको विषयमा चिन्ता नगर्न सुझाव दिएका छन्। तपाईहरु धेरै चिन्ता नगर्नुहोस्, मिडियाले दोषी बनाएर हुँदैन, पुलिसले मात्रै दोषी बनाएर पनि हुँदैन। देउबा निवासबाट फर्केका एक नेताले उनको भनाई उद्धृत गर्दै हामीसँग भने, बिना प्रमाण दोषी बनाउन कहाँ पाइन्छ र? नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा पक्राउ परेका खाँड विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले संगठित ठगी राज्य विरुद्धको कसूर अभियोग लगाउन सरकारी वकिल कार्यालयलाई राय दिएको छ। तर शेरबहादुर देउवाले उक्त प्रकरणमा खाँड संलग्न भएको विषयमा आफूलाई विश्वास नभएको देउवाले बताएका थिए। यद्यपि बालकृष्ण खाँड बारेमा धेरै चिन्ता नलिनु भन्दै आफूलाई भेट्न आएकाहरूलाई शेरबहादुर देउवाले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दार्चुलाको लिम्पियाधुरा, लिपिलिक र कालापानी नेपाली भूमि हो भन्नेमा सरकार प्रष्ट रहेको बताएका छन्। राष्ट्रिय सभा बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिँदै उनले थाती रहेको सीमा समस्या ऐतिहासिक सन्धि नक्सा र तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्ने बताएका छन्। लिम्पियाधुरा, लिपिलिक र कालापानी नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकार प्रष्ट छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत र मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप प्रगाढ बनाउने पनि बताएका छन्। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार आज म्याद थपका लागि अदालतमा पेश गरिएकोमा अदालतले थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको हो। थपिएको 2 दिनको म्यादभित्र अब जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन दर्ता गर्नुपर्छ। शरणार्थी प्रकरणमा प्रहरीले पूर्व मन्त्री र बहालवाला सचिव सहित 16 जनालाई पक्राउ गरेको छ। उक्त घटनामा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव पूर्व गृह सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई विभिन्न मितिमा पक्राउ गरी हिरासतमा राखिएको छ। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य जनाकार मध्ये एक भनिएका सानु भण्डारीले नै आफूलाई डाक्टर इन्द्रजित राईले अमेरिका पठाइदिन्छु भन्दै ठगी गरेको बयान दिएका छन्। अधिकार प्राप्त सरकारी वकिल समक्ष बयानमा भण्डारीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार रहेका राईले आफूलाई अमेरिका पठाइदिन्छु भन्दै रकम लिएको तर काम नगरेको बताएका हुन्। बयानमा भण्डारीले पटक पटक कसैलाई पनि अमेरिका पठाइदिने भन्दै कसैसँग कुरा नगरेको, कसैलाई रकम नदिएको तथा कसैसँग रकम नलिएको जिकिर गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अर्का मुख्य योजनाकार भनिएका केशव प्रसाद दुलालले आफू ठगी गर्ने व्यक्ति नभएर पीडित भएको बयान दिएका छन्। बयानमा दुलालले आफूले कसैलाई नठगेको तथा सन्देश शर्मालाई आफूलाई आफ्ना आफन्त र साथीभाइ अमेरिका पठाइदिन्छु भन्दै 1 करोड रुपियाँ ठगेको दावी गरेका छन्। सन्देश शर्मा र गजेन्द्र बुढाथोकी बीच आरजु देउबालाई 2 करोड बुझाएको, 6 करोड रुपियाँ बुझाएको र सो रकम मन्जु खाँडले लिएको भनेर कुराकानीको बारेमा पनि आफूलाई कुनै जानकारी नभएको पनि सरकारी अधिकारीहरूसँगको बयानमा जिकिर गरेका छन्। उनले गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मीलाई नचिनेको र उनीहरूलाई अमेरिका पठाइदिन्छु भनेर कुराकानी समेत नगरेको दावी गरेका छन्। यस विषयमा कुनै पनि उच्च अधिकारी र प्रधानमन्त्रीसँग पनि कुरा नगरेको तथा कसैलाई कुनै अफर पनि नगरेको पनि उनले बयानमा बताएका छन्।
नेकपा एमालेका सांसद रघुजी पन्तले तेस्रो पटक राजा हुने प्रयत्न नगर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। संघीय संसद नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद पन्तले पूर्व राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजा हुने प्रयत्न नगर्न चेतावनी दिए। उनले एउटा प्रक्रियाबाट राजतन्त्र नेपालबाट विदा भइसकेको भन्दै राजतन्त्रको विदाई नेपाली जनताको चाहना भएको बताएका छन्। उनले राजाले शान्तिपूर्ण रूपले गद्दी छोडेको र दलहरूले पनि कुनै बदला नलिएको अवस्थामा रहेको भन्दै शाहलाई देशले पूर्व राष्ट्राध्यक्षको रूपमा सम्मान र सुरक्षा दिएको उल्लेख गरे। उनले राज्यले दिएको सम्मानको पूर्व राजाले कदर गर्नुपर्ने पनि बताएका छन्। मन्त्री परिषदको बैठकले विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने $120 मिलियन बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि शिक्षाका लागि विश्वव्यापी साझेदारी कार्यक्रमबाट प्राप्त हुने $19.70 मिलियन अमेरिकी बराबरको अनुदान सहायता स्वीकार गर्ने समेत निर्णय लिएको सरकारका प्रवक्ता मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। यस्तै अर्थ मन्त्रालयको प्रस्तावमा मानव संसाधन छात्रवृत्ति जेडीएस तेस्रो चरण प्रथम व्यासका लागि प्राप्त हुने 41 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि भएको छ। 27 वैशाखमा बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुरको आकस्मिक कक्षमा भएको नर्स र समाजसेवी रूपमा परिचित गिबिना मगरबीचको विवादले सामाजिक सञ्जाल तातेको छ। गिबिनासँगको विवादका कारण नर्सहरू अहिले सडक आन्दोलनमै उत्रिएका छन्। क्यान्सरकी बिरामी एक बालिकाको उपचारको विवादमा विवाद हुँदा नर्सहरूले आफूमाथि अपमानजनक शब्द प्रयोग गरेको भन्दै गिबिनाले त्यसको भिडियो टिकटकमा अपलोड गरेकी थिइन्। उक्त भिडियो सार्वजनिक भएपछि विवाद झनै चुलिएको छ। नर्स र उनीहरूको पेसालाई आपत्तिजनक गालीगलौज गरेको भन्दै देशका विभिन्न अस्पतालका नर्सहरू सोमबारदेखि माइतीघर मण्डलामा आन्दोलित रहेका छन्। उनीहरूले काम गर्ने सुरक्षित वातावरण नभएको बताएका छन्। सामाजिक सञ्जालमा नर्सहरूमाथि हुने आपत्तिजनक टीका टिप्पणी रोकिनु पर्ने माग सहित उनीहरू धरनामा उत्रिएका छन्। उता गिबिनाले बिरामीको उपचारका लागि जुटाउने सहयोग नर्सहरूले भिख र आफूलाई भिखारी बनेको आरोप गिबिनाले लगाएकी छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सरकारले टिकापुर घटनामा कैद भुक्तान गरिरहेका रेशम चौधरीलाई आममाफी दिने प्रक्रिया अगाडि बढाएको छ। सरकारले जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा उनलाई राष्ट्रपति मार्फत आममाफी दिने प्रक्रिया अगाडि बढाएको हो। सर्वोच्च अदालतले जेठ 1 गते जिल्ला कैलाली र उच्च अदालत दिपायलको फैसलाले गरेको जन्मकैदको फैसला सदर गरेको थियो। तर कारागार व्यवस्था विभाग महान्यायाधीश वक्ताको कार्यालय हुँदै गृह मन्त्रालय मार्फत चौधरीलाई आममाफी दिने प्रक्रिया अगाडि बढाइएको स्रोतको दाबी छ। चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी 4 सिट सहित सरकारमा सहभागी छ। उनकी श्रीमती रञ्जिता श्रेष्ठ मन्त्री छन्। सरकारले चौधरीलाई रिहाई गर्ने वचन दिएसँगै उनी सरकारमा सहभागी छन्। नत्र जेठ 1 गते सरकार छोड्ने तयारीमा नागरिक उन्मुक्ति पार्टी रहेको छ। यद्यपि कानुनी कटघरामा अहिले सरकार उभिएको छ भने रेशमलाई छुटाउन चोर बाटोको प्रयोग गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलिया मध्येका एक सन्देश शर्माले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा र सांसद मन्जु खाँडको नाम लिएर आफूले टेलिफोनमा कुराकानी गरेको स्वीकार गरेका छन्। अनुसन्धानका क्रममा प्रहरीसँगको बयानमा उनले आफूलाई उक्त कुरा जाहेरवालाले भन्न लगाएको र आफूले भनेको तर उक्त कुरा सत्य नभएको दावी गरेका छन्। उक्त अडियो सार्वजनिक भएपछि खाँड र देउबाले प्रहरीमा उजुरी पनि गरेका थिए। उनीहरूले अडियो बनाएको दावी गरेका थिए। जाहेरवाला गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मीले मलाई पहिले नै फोन सम्पर्क गरी हामीले पैसा लिएका मानिसहरूले हामीलाई समस्यामा पारिसके, निजहरू आफ्नो समयमा हामी तपाईँसँग फोन गर्छौँ, सो समयमा तपाईँहरूले हामीले भनेको मानिसलाई रकम बुझाएका छौँ भनी जानकारी गराइदिनु भयो भने बाँच्छौँ भनी पहिले नै भनेका थिए उनले भनेका छन्। त्यही अनुसार मैले फोन गरेको हुँ। पहिले नै उनीहरूको नाम लिई पैसा दिएको हो भनी भन्नु भनेको हुँदा उनीहरूले भनेअनुसार आरजु देउबा तथा बालकृष्ण खाँड र तपाईँले हामीले भनेको मानिसलाई रकम बुझाएका छौँ भनी जानकारी गराइदिनु भनेर मन्जु खाँड समेत नाम लिई मैले रकम बुझाएको हुँ भन्ने कुरा गरेको हो भन्दै बताइएको छ। उनले टोपबहादुर रायमाझीसँग गोसाइकुण्ड गएको पनि स्वीकार गरेका छन्। सिमरी कियरको गोसाइकुण्ड घुम्नको लागि प्याकेज चलेको हुँदा संयोगवश एउटै हेलिकप्टरमा गएका हुँ। पूर्व चिनजान भई भुटानी शरणार्थी बनाई नेपालीहरूलाई अमेरिका लैजाने प्रसङ्गका लागि गएको होइन भन्दै उनले बयानमा भनेका छन्।
सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। आफ्नै प्रशासनले गरेको दरपिट गर्ने निर्णय बदर गर्दै मंगलबार सर्वोच्च अदालतका न्यायाधीश दिल प्रसाद श्रेष्ठको एकल इजलासले रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न आदेश दिएको हो। गत 25 वैशाखमा दिएको रिट निवेदकलाई 28 वैशाखमा सर्वोच्च अदालतले प्रशासनले दरपिट गरेको थियो भने तर प्रशासनको निर्णय विरुद्ध 2 जेठमा युवराज पौडेल सफलले दिएको निवेदन उप सुनवाई गर्दै मंगलबार सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध रिट दर्ता गरी अगाडि बढाउन आदेश दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई कारबाहीको माग गर्दै सक्कली भुटानी शरणार्थी सडकमा निस्किएका छन्। मोरङको पथरी शनिश्वरे शिविर क्याम्पमा रहेका भुटानी शरणार्थीले उक्त प्रकरणमा संलग्नहरूलाई कारबाहीको मागसहित आफूहरूको व्यवस्थापनमा ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह पक्राउ परेसँगै देशभर व्यापक विरोध भइरहेको छ। पथरी शनिश्वरे 10 मा रहेका भुटानी शरणार्थीले भुटानी प्रति भएको बेइमानी, शरणार्थीको नाम बेचेर गरिएको मानव तस्कर, छुटेका भुटानीको पुनः व्यवस्थापन गर्नुपर्ने माग राख्दै शान्तिपूर्ण आन्दोलन गरेका छन्। सोझा जनतालाई अमेरिका पठाउने प्रलोभनमा पारेर नेपालका विभिन्न स्थानबाट करोडौं ठगी गर्ने गिरोह धमाधम पक्राउ पर्न थालेपछि यसको प्रतिकार स्वरूप विभिन्न क्षेत्रमा विरोध आन्दोलन भइरहेका छन्। नक्कली भुटानी शरणार्थीका कारण सक्कली शरणार्थीको पुनर्मिलन कार्यमा ढिलासुस्ती गरेको भन्दै भुटानी शरणार्थी विरोधमा उत्रिएका हुन्। नक्कली शरणार्थी प्रकरणमा मुछिएका हज समितिका अध्यक्ष शमशेर मियाले आफूले प्रयोग गरेको गाडी सन्देश शर्मालाई प्रयोग गर्न दिएको स्वीकारेका छन्। पक्राउ परेपछि सरकारी वकिलको रोहबरमा प्रहरीलाई बयान दिने क्रममा शर्माले पारिवारिक समस्या बताएपछि आफूले गाडी दिएको र त्यसबाहेक अरू थाहा नभएको दावी गरेका छन्। सन्देश शर्माले पारिवारिक समस्या छ भनेर गाडी माग गरेका हुनाले केही दिनको लागि चालकलाई गाडी छाड्न भनेको हुँ। मियाको बयान उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो, सन्देश शर्मालाई पटक पटक ताकेता गर्दा 5-6 दिनपछि मात्र सन्देश शर्माले गाडीलाई रेस्टुरेन्टमा छाडेका हुन्। आफूलाई रामबहादुर थापा बादलको कार्यालयमा हज समितिको अध्यक्षमा नियुक्त भएको बादलका छोरा प्रतीक थापासँग सन्देश शर्मा प्रायजसो सँगै रहने भएकाले चिन्जान भएको उनले बयानमा स्वीकारेको प्रहरी स्रोतले बताएको छ। सानु भण्डारी, केशव प्रसाद दुलाल र सन्देश शर्मा बीच निकै राम्रो सम्बन्ध रहेको बताउँदै उनले गृह मन्त्रालयका सल्लाहकार इन्द्रजित राईलाई भेट्न बारम्बार जाने गरेको समेत स्वीकार गरेका छन्। उनले बयानमा भनेका छन्, सानु भण्डारी र केशव प्रसाद दुलाललाई गृह मन्त्रालयमा आउन कुनै रोक थिएन। उनले आजभन्दा 2 वर्ष पहिले बखुण्डो स्थित टङ्क कुमार गुरुङको रिसोर्टमा नेपालीलाई तेस्रो मुलुकमा पठाउने काम भइरहेको बारेमा कुराकानी सुनेको स्वीकार गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृह सचिव टिकनारायण पाण्डेले अनुसन्धान प्रयोजनका क्रममा सूचना सङ्कलन गर्न एवं विश्लेषणका लागि आफूले शरणार्थी प्रकरणका गृहसँग सम्पर्क गरेको दावी गरेका छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले सूचना सङ्कलनका लागि विवादास्पद व्यक्तिसँग सम्पर्क भएको र भुटानी शरणार्थीको प्रक्रिया टुङ्ग्याउन त्यसको उपयोग गरिएको दावी गरेका छन्। सम्पर्कमा उनी मध्ये अनुसन्धान प्रयोजनका लागि आवश्यक ठानिएका व्यक्तिसँग सूचना सङ्कलन गर्न, सूचनाको विश्लेषण गर्न एवं आवश्यक निर्णय गर्न सूचनाको उपयोग गर्न सक्छ। पाण्डेको बयान उद्धृत गर्दै प्रहरी उच्च स्रोतले हामीसँग भन्यो, त्यो सूचना भुटानी शरणार्थीको विषयलाई एउटा टुङ्गोमा पुर्याउन निर्णय प्रक्रियाका लागि उपयोग गरिएको छ। उनलाई प्रहरीले किन बारम्बार बिचौलियासँग सम्पर्क गरेको भनी सोधेको थियो। आफ्नै कार्यालयमा भुटानी शरणार्थीको नाममा नेपालीलाई विदेश पठाउने चलखेल रोकिएको भन्दै सचिव पाण्डेले शरणार्थीको नाममा उठाएको पैसा तिर्नु परेपछि अथवा बिचौलियाले प्रतिशतको रूपमा आफ्नो नाम मुछेको दावी गरेका छन्। घुँडासम्म 2 खुट्टा गुमाएका सगरमाथा आरोही हरिबहादुर बुढालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। लुक्लाबाट काठमाडौँ आइपुगेका आरोही बुढालाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, पर्यटन व्यवसायीका साथै मगर समुदायले झाँकीसहित स्वागत गरेका हुन्। भूतपूर्व गोर्खा सैनिक समेत रहेका बुढा यही जेठ 5 गते दिउँसो सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुगेका थिए। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृत्रिम खुट्टाको सहायताले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका हरि बुढा मगरलाई बधाई समेत दिएका छन्। दर्शक महानुभावहरू, नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान टुङ्गाएर आफ्नो राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। अहिले सरकारी वकिलको कार्यालयमा पक्राउ परेकाहरू विरुद्ध अदालतमा लैजाने मुद्दा लेख्न व्यस्त छ भने यसमा एकजना व्यक्तिमाथि भने कुनै पनि अनुसन्धान र सोधखोज भएन र जुन एकदमै जरुरी थियो। घटनाक्रम र उपलब्ध प्रमाणले अझै पनि उनीमाथि अनुसन्धान र छानबिनको माग गर्छ। उनी हुन् नेपाल प्रहरीका प्रमुख आइजिपी
वसन्त कुँवर। सायद हाकिममाथि प्रहरीले अनुसन्धान गर्न सक्ने कुरा पनि थिएन। अनुसन्धानका क्रममा प्रहरीले भेटेका प्रमाण र घटनाक्रमले नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा आइजिपी कुँवरले आफू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा हुँदा राम्रो अनुसन्धान नगरेको, पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जुगाउन भगमगदुर प्रयास गरेको र पूर्व गृह सचिव टेकनारायण पाण्डे मार्फत गृहसङ्घ सदस्यहरूसँग समन्वय गरेको पनि देखिन्छ। त्यसकारण आइजिपी कुँवरमाथि पनि छानबिन आवश्यक छ। मन्त्री परिषदको बैठकले असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले प्रत्येक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जापान सरकारबाट प्राप्त हुने मानव संसाधन विकास छात्रवृत्तिका 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको समेत बताइसकेकी छन्। यद्यपि असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने सरकारले निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू जस्तो प्रधानमन्त्री सितिमिति नभेटिने बताएका छन्। राष्ट्रिय सभा सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। अघिल्लो पटक सत्तापक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको प्रधानमन्त्री हुँ। म चाहिँ यस्तो प्रधानमन्त्री सितिमिति भेटिँदैन। नेपालको इतिहासमा मौलिक भेटिएको छ। 99.25% समर्थन गरेको, प्रतिनिधि सभाको 100% समर्थन गरेर बनेको प्रधानमन्त्री भेटिँदैन भन्दै उहाँले बताउनुभयो। उनले नीति तथा कार्यक्रम र सामूहिक रूपले निर्माण गरेकाले विरोधको नैतिक धरातल नरहेको पनि बताएका छन्। जिम्बाब्वेमा आगामी महिनामा हुने आइसिसी क्रिकेट विश्वकप छनौट प्रतियोगिता अघि नेपालले 2वटा वार्म अप खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले युएई र ओमानसँग वार्म अप खेल खेल्न लागेको हो। दुवै खेल एकदिवसीय खेलको मान्यता हुनेछ। जिम्बाब्वेको राजधानी हरारे पुगेपछि नेपालले 30 जेठमा युएई र 32 जेठमा ओमानसँग वार्म अप खेल खेल्नेछ भन्दै बताइएको छ। आइसिसी क्रिकेट विश्वकप छनौट प्रतियोगिताको खेल तालिका सार्वजनिक समेत गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थीमा ठगी प्रकरणमा आज अदालतमा अभियोजन दर्ता गर्ने गरी अन्तिम तयारी गरेको छ। अभियोजनका लागि गठित 8 सदस्य समितिले सोमबार प्रहरीले बुझाएको रायसहितको प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार गरिरहेको कार्यालयका प्रमुख सहन्यायाधीश वक्ता अच्युतमणि न्यौपानेले जानकारी दिनुभयो। आज बुधबार मुद्दा दर्ता गर्ने गरी अध्ययन गरिरहेका छौँ। प्रहरीको रायमाथि केही थपघट गरेर अभियोजित दर्ता हुन सक्छ। अहिले अध्ययनकै चरणमा रहेकाले यही हुन्छ भन्ने अवस्था छैन भन्दै उहाँले बताउनुभयो। कालीकोटको महाबाई गाउँपालिका 2 पादम घाट स्थित तिला माध्यमिक विद्यालयका विद्यार्थी बेहोस हुन थालेपछि विद्यालय बन्द गरिएको छ। कक्षामा शिक्षकले पढाइरहेका बेलामा विद्यार्थी बेहोस भएर ढल्न थालेपछि विद्यालय बन्द गरिएको हो। विद्यालयमा पढिरहेको अवस्थामा 30 जना विद्यार्थी बेहोस भएका थिए। विद्यार्थी बेहोस भएपछि 4 दिनका लागि विद्यालय विदा गरिएको विद्यालयले बताएको छ। कक्षा कोठामै विद्यार्थी बेहोस भएपछि पठन पाठन बन्द गरिएको विद्यालयका प्रधानाध्यापक दिनेश बहादुर शाहीले बताउनुभयो। पादमघाट अत्याधिक गर्मी हुने ठाउँ हो। उनले भने विद्यालयमा विद्यार्थी बेहोस हुन थालेपछि हामीले अहिले विद्यालय बन्द गरेका छौँ। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलले माओवादी केन्द्रलाई वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिन लिखित पत्र बुझाएको छ। जेठ 4 गते बसेको कांग्रेस प्रदेश संसदीय दलको निर्णय अनुसार दलका नेता उद्धव थापाले माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आम्बोलाई मंगलबार पत्र बुझाएका हुन्। पत्र बुझाउँदै उनले संघीय गठबन्धन सरकार अनुसार गठनको वातावरण बनाउन आग्रह गरेका छन् र साथमा राष्ट्रपति निर्वाचन 25 फागुनसँगै संघमा 10 दलीय गठबन्धनको सरकार समेत बनेको छ। प्रदेशहरूमा पनि समीकरण फेरिएको छ। कर्णाली, बागमती र मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा गठबन्धन दलको नेतृत्वमा सरकार बनेको छ। यद्यपि कोशी प्रदेशमा भने माओवादी केन्द्र र जसपाको समर्थनका कारण एमाले नेतृत्वको सरकार टिकिरहेको छ। सरकार छाड्न मौखिक आग्रह गर्दै माओवादी र जसपाले नमानेपछि कांग्रेसले लिखित पत्र पठाएको हो। बाराको सुवर्ण गाउँपालिकाको एक प्रधानाध्यापकको सरुवाको विषयलाई लिएर सोमबार भएको हिंसात्मक तोडफोडमा 3.5 करोड भन्दा बढीको क्षति भएको छ। गाउँपालिकाका अध्यक्ष राजेश प्रसाद यादवले प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार 3.5 करोड भन्दा बढीको क्षति पुगेको बताउनु भएको छ। गत 3 गते शिक्षा समितिले बैठकमा 2 जना प्रधानाध्यापक र 7 जना शिक्षकको सरुवा गर्ने निर्णय गरेको थियो। तर त्यही सरुवा भएकाहरू मध्ये नेरा, मावि, हर्दिया औरहिएका प्रधानाध्यापक राम एकवाल प्रसादको सरुवाको विषयलाई लिएर पालिकाको कार्यालयमा तोडफोड भएको थियो।
काठमाडौँ महानगरपालिकाले खुला स्थानमा आगो बाल्नेलाई कारबाही गरेको छ। खुला स्थानमा आगो बाल्न काठमाडौँ महानगरपालिका 9 का सञ्जीव राउतलाई महानगरले प्रशासनिक दण्ड जरिवाना अन्तर्गत 5,000 रुपैयाँ जरिवाना तिराएको महानगर प्रहरीले जानकारी दिएको छ। 25 कार्तिक 2079 मा काठमाडौँ महानगरपालिकाले खुला रूपमा आगो बाल्न निषेध गरेको सूचना जारी गरेको थियो। खुला स्थानमा आगो बाल्दा वायु प्रदूषण वृद्धि हुने तथा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने महानगरको भनाइ छ। महानगर प्रहरी निरीक्षक राजकुमार कार्कीका अनुसार सोही ऐनका आधारमा जरिवाना गरिएको हो। गत साता अभिनेता अनमोल केसीलाई नयाँ फिल्ममा साइन गराउँदै निर्माता रोहित अधिकारीले भदौदेखि छायाङ्कन थाल्ने बताएका थिए। त्यही बेलामा हामीसँग कुराकानी गर्दै भुवन केसीले भदौ 10 गतेदेखि होम प्रोडक्सन फिल्मको सुटिङ सुरु हुने पनि बताएका थिए। एउटै कलाकारलाई लिएर दुई निर्माताको यस्तो परस्पर बाजिने अभिव्यक्ति आएपछि दर्शक र मिडियामा अन्यल छाएको छ। यो अन्यलबीच अभिनेता केसीले घरको फिल्मको छायाङ्कन सुरुमा हुने बताएका छन्, त्यसपछि अरू फिल्मको छायाङ्कन हुने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यात्रीले हवाई जहाजको सिटको छेउमै पिसाब फेरेका छन्। एकजना व्यक्ति आफ्नी पत्नीसँग हवाई जहाजको यात्रा गरिरहेका थिए। यात्राका क्रममा उनले मनग्गे मदिरा पिएर रक्सीको नसामा लट्ठिएर आफू बस्ने जहाजको सिटमै पिसाब गरिदिए। यतिले मात्र पुगेन, उनले एयर होस्टेस लगायतका विमान कर्मचारीहरूसँग पनि दुर्व्यवहार गरे। आफ्नो त्यो गम्भीर गल्तीको सजाय अन्ततः उनले भोग्नु परेको छ। विमानको सिटमै पिसाब गर्ने ती व्यक्ति विरुद्ध अदालतले सजाय सुनाएको छ। फैसलामा उल्लेख भएअनुसार जोनसनले यात्राका क्रममा विमानमा यति धेरै मदिरा सेवन गरेका थिए कि आफ्नो खुट्टामा उभिनु पनि मुस्किल परिरहेको थियो। उनले विमानका अरू यात्रुहरूलाई पनि निकै दिक्क लगाएर पुरै उडान अवधिभर हंगामा समेत गरेका थिए। उक्त घटनामा अदालतले उनलाई 12 महिनाको सामुदायिक सजाय सुनाएको छ। दर्शक महानुभावहरू, यसअघि तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।